नमस्कार गोर्खाध्वनी.com का समस्त दर्शक वृन्दलाई स्वागत गर्दछु म संजीव दाहाल आज हामी बीच उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्रसँग आक्सुका नवनियुक्त भारप्राप्त सभापति अर्जुन छेत्री छेत्रीज्यूसँग हामी आगामी अधिवेशन र आक्सुका विभिन्न गतिविधिबारे चर्चा गर्नेछौँ छेत्री सर तपाईँलाई गोर्खाध्वनी.com स्वागत छ सर्वप्रथम त म गोर्खाध्वनीलाई धन्यवाद दिन चाहन्छु किनभनेदेखि हरेक आक्सुको जुन चाहिँ भनाइ हो आक्सुको जुन चाहिँ भाषा हो आक्सुले जुन भन्न खोजेको त्यो असमवासीको बिचमा जुन पुर्याउने काम आज गोर्खाध्वनीले गरिरहेको छ त्यसको लागि म गोर्खाध्वनीको समस्त गोर्खाध्वनीको परिवारलाई म आक्सु केन्द्र समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु हजुर सर अखिल असम गोर्खा छात्रसङ्घ जस्तो बृहत् एउटा संस्थाको तपाईँले हालैमा नेतृत्व पाउनुभएको छ आगामी दिनमा के योजना छ र कस्तो लागिरहेको छ हेर्नुहोस् 2004 जब मैले आक्सुमा कामरूप जिल्लाको एउटा सामान्य कार्यकर्ताको हैसियतमा 2004 आक्सुमा मैले आफ्नो कार्य सुरु गरेको हो 2004 निरन्तरता दिँदै 2020 गत 26 फेब्रुअरीको दिन हाम्रो असमको एकजना भनौँ आक्सुको एकजना प्रतापी एकजना सभापति जसले कि आज आक्सुलाई एउटा भनौँ एउटा मुकाममा पुर्याउन आक्सुलाई आज असममा जे आक्सु नै हो असमको असमवासी गोर्खाहरूको एकमात्र सङ्गठन जसले कि असमका गोर्खाहरूको हक र हितको लागि बोल्छ र हक र हितलाई अगाडि बढाएर लान्छ भनेर जसले चाहिँ स्थापित गर्न सक्यो श्रीमान प्रेम तामाङज्यूको नेतृत्वमा आज आक्सु जुन तरिकाले अगाडि बढेर गएको छ र मेरो मलाई जब 26 तारिक उहाँले आफूले भनौँ दायित्वभार ममाथि अर्पण गरेको छ र आगामी दिनमा धेरै चुनौतीहरू छन् हामीले गर्नुपर्ने विशेषतः हेर्नुहोस् असममा बस्ने 25 लाख गोर्खाको सांविधानिक सांस्कृतिक सामाजिक र राजनैतिक हक र अधिकारको लागि आज आक्सुले काम गरिरहेको छ र आगामी दिनमा आक्सुको चुनौतीहरू धेरै छन् हेर्नुहोस् क्लस सिक्सबाट लिएर भूमिनीति एनआरसी डी भोटरबाट आदि गरेर जति पनि समस्याहरू छन् सबै समस्याको हल चाहिँ आसामवासीलाई लाग्छ कि आक्सुले नै गर्न सक्छ भनेर त्यस कारणले गर्दा आक्सुको भनौँ अहिले त म भारप्राप्त सभापति छु र भारप्राप्त सभापति हिसाबले पनि मलाई धेरै चुनौतीहरू छन् र आगामी दिनमा असममा बस्ने हरेक बुद्धिजीवी हरेक जातीय सङ्गठन हरेक आक्सुकर्मी र जति पनि हामी केन्द्र समितिको नेतृत्वहरू छौँ सबैले एकमुष्ट भएर एउटा भनौँ एउटा स्टेजमा बसेर आलोचना गरेर कसरी चाहिँ समस्याहरू हल गर्न सकिन्छ समाधान गर्न सकिन्छ त्यो बाटोमा अग्रसर हुने मेरो पहिलो प्राथमिकता नै त्यही छ अहिले तपाईँले प्रभारी भनौँ वा भारप्राप्त सभापतिको दायित्व पाइसक्नु भएको छ लगभग अब 1 महिनापछि नै आक्सुको केन्द्रीय अधिवेशन छ त्यो अधिवेशन सफल तुल्याउने अहिले भनौँ स्वागतकारिणी समिति त छै तपाईँमाथि पनि एउटा दायित्व अर्पण छ तसर्थ म तपाईँलाई प्रश्न गर्न चाहन्छु अधिवेशन सफल पार्न तपाईँको के योजनाहरू छ र अधिवेशनमा के हुन्छन् के कार्यक्रमहरू छन् हेर्नुहोस् समय अति नै कम्ती छ किनभने अधिवेशन हामीहरूको 27, 28, 29 मार्चको दिन हो र हामीमा चुनौती धेरै छ किनभने अधिवेशनलाई सफल तुल्याउनु छ किनभने तपाईँलाई थाहै छ आक्सुको अधिवेशन भनेको अहिले भनौँ एउटा ब्रान्ड भएको छ तपाईँलाई थाहा छ म जब उपसभापतिको पदमा थिएँ 2016 मेरै नेतृत्वमा भनौँ यहाँ बालिकाको विभिन्न अभिभावकहरू विभिन्न जातीय सङ्गठनका नेतृत्वहरूको भनौँ अगुवाईमा विशेष गरी मेरै भूमिकामा जुन मालिगाउँमा एउटा ऐतिहासिक अधिवेशन हामीले गर्न सफल 2017 हामी सफल भयौँ र त्यो अधिवेशनको जुन चाहिँ भनौँ त्यो अधिवेशन गरेर जुन चाहिँ हामीलाई एक्सपिरियन्सहरू छ र जुन चाहिँ यसपालि हुँदैछ बोकाजानमा यहाँभन्दा अलिकति टाढै हो चुनौती अलिकति छ त्यहाँ स्वागतकारिणी समिति सशक्त स्वागतकारिणी समिति हामीले गठन गरेको छ अरू सबैभन्दा ठुलो कुरा किनभनेदेखि प्रेम तामाङले त जस्ट नेतृत्व छोड्नु मात्रै भएको छ
किनभने उहाँकै अगुवाईमा र उहाँकै अभिभावकत्वमा त्यो अधिवेशन हुन जाँदैछ. उहाँको सम्पूर्ण त्यहाँ त्यो अधिवेशनमा उहाँको सम्पूर्ण भूमिका रहनेछ र प्रेम तामाङको साथसाथ हामी पनि विशेष गरी म त्यो अधिवेशनको लागि चाहिँ हामी तत्पर छौँ. किनभने आक्सुले हेर्नुभयो तपाईँले मालिगाउँको अधिवेशन लगायत नर्थ इस्ट गोर्खा फेस्टिभल तपाईँहरूले देख्नुभयो अति कम समयभित्रमा पनि हामीले ठुल्ठुलो कार्यहरू गरेर आएका छौँ र विशेष गरी अधिवेशनको जुन चुनौतीहरू छ त्यो चुनौतीलाई सामना गर्ने हामीमा सम्पूर्ण तरिकाले हामीमा त्यो विश्वास छ र विशेष गरी अधिवेशनमा के कार्यसूची पहिलो दिन हामीले कार्यसूचीको मुताबिक पहिलो दिन भनौँ पहिलो दिन हामीले हामीहरूको जुन चाहिँ झन्डा उत्तोलनबाट लिएर स्मृति तर्पणबाट लिएर जब सुरु हुन्छ पहिलो दिनै हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घको सबैभन्दा महत्त्वपूर्ण प्रतिनिधि सभा 27 तारिकको दिनको 1 बजेदेखि लिएर सुरु हुन जाँदैछ जहाँ कि नयाँ समिति आगामी 2 वर्षको लागि फेरि एउटा नयाँ समिति चुनिएर आउँछ. दोस्रो दिनको कार्यक्रम त्यसरी नै सफाई अभियानबाट हामी सुरु गर्दै भनौँ दोस्रो दिनको कार्यक्रम एउटा विशेष महत्त्वपूर्ण कार्यक्रम छ त्यो भयो तपाईँको सेमिनार. त्यो सेमिनारमा छ नम्बर दफामा आक्सुको गर्नुपर्ने 6 नम्बर दफालाई लिएर आक्सुको भूमिका के हुन्छ त्यो विषयलाई लिएर असमका विभिन्न बुद्धिजीवीहरूबाट लिएर विभिन्न भनौँ विभिन्न कलेजका लेक्चरहरूलाईबाट लिएर विभिन्न सङ्गठनका मुरब्बीहरूलाई लिएर त्यो विषयमा एउटा सेमिनार छ. त्यसै गरी त्यही दिन बेलुका भारतका विभिन्न ठाउँबाट हामीहरूका जुन चाहिँ गोर्खाहरूले आज विभिन्न अहदामा पुगेर गोर्खाहरूको मान बढाइराख्नु भएको छ त्यसरी जस्तै हामीहरूको गौरव पद्मश्री लीलबहादुर छेत्री असमकै नभएर उत्तर पूर्वाञ्चलकै सर्वप्रथम पद्मश्री बटा प्रापक हामीहरूको सर जसलाई हामीले गौरव भन्छौँ उहाँलाई हामीले विशेष सम्बर्धना कार्यक्रम उहाँ राखिएको छ. त्यसरी नै असमको मुटु भनौँ आज असममा गोर्खाहरूलाई इस्टाब्लिस गर्ने गोर्खा शब्दलाई इस्टाब्लिस गर्ने एकजना हामीहरूको अभिभावक भनौँ स्वर्गीय मणिकुमार सुब्बाज्यूकोलाई सुब्बाज्यूको पनि हामीले त्यसरी नै उहाँलाई हामीले एउटा सम्बर्धना राखेको छौँ. त्यसरी नै मरणोत्तर रूपमा त्यसरी नै भारतको भनौँ फुटबल सितारा भारतको फुटबल टिमलाई प्रतिनिधित्व गर्ने अधिनायक श्री सुनिल छेत्रीज्यूलाई पनि हामी त्यहाँ त्यही अधिवेशनमै सम्बर्धना गर्दैछौँ. त्यसरी नै असम क्रिकेट टिमको क्याप्टेन गोकुल शर्मालाई पनि हामीले त्यहाँ त्यसरी गर्दा अनि विभिन्न विधाका खेल विधामा भयो राजनीतिक विधामा भयो भनौँ सांस्कृतिक विधामा भयो भनौँ आर्थिक भनौँ जसले कि भनौँ यो बिजनेस विधामा भनौँ न जसले कि आर्थिक रूपले पनि हामीहरूका सबल छन् जो भनौँ वाणिज्य उद्योगी भने युवा उद्योगीहरूलाई हामीले त्यहाँ सम्मान गर्नेछौँ र त्यसरी नै विभिन्न भनौँ हामीहरूका भाइ बहिनीहरूले अहिले भनौँ 2019-20 विभिन्न हामीहरूका छात्र छात्राहरूले पिएचडी होल्डर छात्र छात्राहरू छन् उहाँहरूलाई पनि कसरी प्रोत्साहन गर्ने जस्तै कि 2019-20 हामीहरूको आइएएस एपिएस भनौँ क्रेक गर्नेहरू पनि छन् र उहाँहरूलाई पनि हामीले कसरी उत्साह दिने भन्ने त्यो प्रोग्राम हामीले त्यहाँ राखेको छ र तेस्रो दिन त्यही दिनै दोस्रो दिनकै कार्यक्रम भनौँ हामीले छात्र समारोह त्यसमा असममा भएका आसुबाट लिएर हामी जस्तै कि आसु 30 अर्गनाइजेसनमा आक्सु पनि वान अफ द स्टेक होल्डर हो र सबै छात्र सङ्गठनहरूलाई लिएर एउटा छात्र समारोह छ. त्यसमा चाहिँ सबै छात्र सङ्गठनका नेतृत्वहरूले आएर त्यहाँ भन्नुपर्छ जे गोर्खाहरूको अवस्थिति असममा कुन खालको हुन्छ जस्तो कि 6 नम्बर दफा भूमिनीति एनआरसी डी भोटर विभिन्न समस्या जुन समस्याहरूले आज असममा गोर्खाहरू ग्रसित छन् ती समस्याहरूमा आएर आसुका नेतृत्व लगायत असम जातीयतावादी युवा छात्र परिषद तायाहोम छात्र सङ्घ सबै छात्र सङ्गठन मोरान छात्र सङ्घ बोडो छात्र सङ्घ राभा छात्र सङ्घ तिवाबाट आदि गरेर सबै छात्र सङ्घले आएर गोर्खाको विषयमा त्यहाँ आएर भन्नुपर्छ जे किन गोर्खाहरू चाहिँ असममा सुरक्षित छन् के कारणले सुरक्षित छन् के कसरी सुरक्षित हुन्छन् ती विषयहरू चाहिँ अरूको मुखबाट हामी भनाउन चाहेका छौँ र त्यो प्रोग्राम सकिने बित्तिकै राति अब सांस्कृतिक रङ्गारङ कार्यक्रमहरू छ र तेस्रो दिनको कार्यक्रममा सर्वप्रथम त बिहान सांस्कृतिक शोभायात्रा त्यो चाहिँ ऐतिहासिक
ऐतिहासिक हुनेछ किनभने बोकाजान एउटा षष्ठ अनुसूची भएको इलाका जस्तै कार्बी आङ्लोङ षष्ठ अनुसूचीमा भएको इलाका हो त्यहाँ बस्ने गोर्खाहरूको विभिन्न समस्याहरू छ त्यही समस्याहरूलाई नै निर्कोल गर्दै हामीले विशेष गरी अधिवेशन बोकाजानमा राख्ने कारण पनि यही हो किनभने त्यहाँ बेला बेलामा गोर्खाहरूको भनौँ लोकल इलेक्सनमा भोटर लिस्टबाट नाम काट्ने गोर्खाहरूलाई त्यहाँ भूमि पट्टा नदिने भूमि अधिकार नदिने गोर्खाहरूलाई भनौँ राजनीतिक अधिकार नदिने त्यो खालका बेला बेलामा त्यहाँ समस्याहरू आइपरेका छन् र विशेष गरी ती समस्याहरूलाई कसरी चाहिँ भनौँ हल गर्न सकिन्छ त्यो हल गर्ने एउटा बाटो खोज्दै विशेष गरी हामीले यो जुन चाहिँ अधिवेशन त्यो चाहिँ बोकाजानमा राखेको हो र अन्तिम दिनको कार्यसूचीमा पहिला सांस्कृतिक शोभायात्रा छ अनि दिउँसो एक बजेदेखि हामीहरूको आमसभा छ जुन आमसभामा चाहिँ जुन आमसभालाई भनौँ त्यो दिन शुभारम्भ गरिनेछ हाम्रो शुभारम्भ गर्नुहुन्छ हाम्रो प्राक्तन सभापति श्रीमान प्रेम तामाङज्यूको भनौँ मुखारीबाट आमसभा भनौँ आरम्भ हुन्छ उद्घाटन हुन्छ त्यहाँपछि असमका मुख्यमन्त्री सर्बानन्द सोनोवाल मुख्य अतिथिको रूपमा रहनुहुन्छ डाक्टर हिमन्त विश्व शर्मा विशेष सम्मानीय अतिथिको रूपमा रहनुहुनेछ त्यहाँबाट अतुल बराबाट लिएर विभिन्न हामीहरूको भनौँ हाम्रो दुईजना विधायक भास्कर शर्मा र गणेश लिम्बू पनि त्यहाँ सम्मानीय अतिथिको रूपमा हुनुहुन्छ डाक्टर नुमल ममिन त्यहाँको लोकल विधायक त्यहाँका भनौँ सिएम तुलिराम रङ्गाङ हाग्रामा महिलारीबाट लिएर जति पनि असमका राजनीतिविद हुनुहुन्छ जसले कि भनौँ आज असम चलाइराख्नु भएको छ उहाँहरूलाई त्यहाँ आमसभामा बोलाएर चाहिँ गोर्खाहरूको हक र हितको लागि तपाईँहरूको सोचाइ के छ त्यो तपाईँहरूले आज यहाँ कार्बी आङ्लोङको यस पवित्र भूमिमा तपाईँहरूले भन्नुपर्छ भन्ने हामीहरूको सोच छ र अन्तिम दिनमा हामीले त्यो जब आमसभा सकिने बित्तिकै भनौँ राति अब रङ्गारङ तपाईँको सांस्कृतिक कार्यक्रम छ र यस अधिवेशनलाई सफल तुल्याउन म विशेष गरी कार्बी आङ्लोङवासी गोर्खाहरूलाई लगायत कार्बी आङ्लोङको एकदम नजिकको जिल्ला हाम्रो गोलाघाट जिल्लाका गोर्खाहरूलाई विशेष अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु जे यो अधिवेशन केवल आक्सुको अधिवेशन होइन यो असममा बस्ने 25 लाख गोर्खाहरूको अधिवेशन हो यसलाई चाहिँ कसरी सफल तुल्याउने सबैको नैतिक दायित्व र सबैको नैतिक दायित्व छ र सबैले आफ्नो घरको जस्तै हाम्रो घरमा एउटा बिहा लाग्यो भने हामी कसरी लागि पर्छौँ र सबैले आफ्नो घरको बिहे भनेर सोच्न यो अधिवेशनलाई जरुरी छ र विशेष गरी म महिलाहरूलाई म आह्वान गर्छु महिलाहरूले जुन तरिकाले आज कार्बी आङ्लोङमा लागिराख्नु भएको छ मैले सुन्न पाइरहेको छु हरेक महिला जागृतिको रूपमा त्यहाँ लागिराख्नु भएको छ र मेरो तर्फबाट तपाईँहरूलाई अनुरोध छ तपाईँहरूले विशेष गरी महिलाको अभिभावक रूपमा तपाईँले आफ्नो टेवा पुर्याउनुहोस् र सबै अभिभावकहरूलाई सबै कार्बी आङ्लोङवासीलाई र विशेष गरी म कार्बी आङ्लोङ जिल्ला समितिलाई र बोका हाम्रो गोलाघाट जिल्ला समितिलाई र त्यहाँ भएका आक्सुका केन्द्रीय नेतृत्वहरूलाई म विशेष गरी आह्वान गर्न चाहन्छु यो अधिवेशन कसैको होइन हामी बिचमा साना तपाईँको र मेरो मत नमिल्न सक्छ सानसाना खुटीनाटी हुन सक्छन् ती सबैलाई त्यागेर एकमुष्ट भएर यो अधिवेशनलाई चाहिँ हामीले सफल तुल्याउनु किनभने हेर्नुहोस् आज प्रेम तामाङको नेतृत्वमा आज आक्सुले जुन एउटा ओहदामा पुगेको छ त्यो ओहदाभन्दा अझै माथि लानु छ हामीहरूलाई चुनौती त्यहाँ छ किनभनेदेखि प्रेम तामाङले आज आक्सुलाई असमको हरेक जग्गामा हरेक जाति जनगोष्ठीको बिचमा ये जय गोर्खा ए गोर्खा चाहिँ रचन है आसाममा गोर्खाहरू पनि सशक्त रूपले रचन आसाममा भन्ने अलरेडी इस्टाब्लिस भइसक्यो प्रेम तामाङको नेतृत्वमा र अब अहिले प्रेम तामाङले सबै खेत रोपेर सबै उ गरेर रेडी पार्नु भएको छ अब काटेर भनौँ धान काटेर खाने बेला हामीहरूको र अब अहिले फल खाने बेला हामीहरूको हो र यो फल चाहिँ कसरी खाने हो त्यो सम्पूर्ण असमवासी गोर्खाहरूले हामीले चिन्ता गर्ने दिन आएको छ र मेरो एउटै आह्वान अहिले म भारप्राप्त सभापतिको रूपमा सबै गोर्खाहरू धुबुरीदेखि लिएर सदियादेखिबाट लिएर धुबुरीसम्मका गोर्खाहरूलाई एउटै आह्वान कमसेकम पनि आमसभाको दिन र जुन चाहिँ छात्र समारोह हुन्छ त्यो दिन 50,000 गोर्खाहरू त्यहाँ जम्मा भएको हुनुपर्छ किनभने जबसम्म हामी हाम्रो नम्बर्स त्यहाँ देखाउन सक्दिनौँ तबसम्म हामीहरूको कसैले पनि हामीहरूको जुन चाहिँ समस्याहरू त समस्या हामीहरूको बुझ्दैनन् र अब फेरि म जुन अस्ति 26 तारिकको कार्यक्रमको बारेमा एउटा प्रश्न गर्न चाहन्छु प्रेम तामाङज्यूले तपाईँलाई भारप्राप्त सभापतिको चार्ज दिनु चाहिँ गैर संवैधानिक हो असंवैधानिक हो भनेर विभिन्न सोसियल मिडियामा कुराहरू आइराखेको थियो त्यस सन्दर्भमा के भन्नुहुन्छ हेर्नुहोस् यो आक्सुको जुन चाहिँ आक्सु परिवार हो आक्सु परिवारले
परिवारमा सम्पूर्ण परिवारमा सरसल्लाह गरेर हरेक जिल्ला समितिमा सरसल्लाह गरेर हरेक आञ्चलिक समितिमा सरसल्लाह गरेर हरेक केन्द्र नेतृत्वसँग सल्लाह गरेर उहाँले ममाथि चार्ज दिनुभएको हो। मलाई चार्ज दिन कुनै पनि खुसी थिएँ, मलाई कुनै पनि भनौँ चार्ज लिन म उठिनँ, रहर थिएन। तर चार्ज यो चार्ज दिने बित्तिकै यत्रो एउटा पहाड, जुन चाहिँ भनौँ कार्बी आङ्लोङको अधिवेशन यो एउटा पहाडै हो, यो पहाड उतार्नु छ, कार्बी आङ्लोङको अधिवेशन उतार्नु छ, यो कुनै पनि मलाई रहरले मैले चार्ज लिएको होइन। यो उहाँको विश्वास हो जे म पछि चाहिँ मेरो जुन चाहिँ भार हो, मैले जुन चाहिँ गरिआएको चाहिँ यो मान्छेले चाहिँ गर्न सक्छ भने यो उहाँले म माथि विश्वास राख्नुभएको रहेछ। र यो म आज यही गोर्खा ध्वनिको यही आजको यो मार्फतै म उहाँलाई धन्यवाद दिन चाहन्छु कि म माथि उहाँले विश्वास गर्नुभएको रहेछ र मलाई कुनै पनि रहर थिएन। र अरू कसैलाई रहर थियो भनेको भाइ भइहाल्थ्यो, किनभने यो हाम्रो परिवारको बिचमा कुरा थियो। यहाँ त सोसियल मिडियामा अथवा कता कता सोसियल मिडियामा, जस्तै तपाईँले अहिले भन्नुभयो विभिन्न सोसियल मिडियामा आएको छ, सोसियल मिडियामा भन्नु लेख्नु त कुनै जरुरी थिएन। र अरू एउटा कुरा हेर्नुहोस्, ती जुन भाइहरूले सोसियल मिडियामा लेख्दैछन् ती भाइहरूले हामीमाथि विश्वास गर्छन्, आक्सुमाथि विश्वास गर्छन् र ती भाइहरूले सोसियल मिडियामा लेख्दैछन्। नभए त आज असम गोर्खा सम्मेलनको विषयमा पनि सोसियल मिडियामा लेख्थे, नेपाली साहित्य सभा गोर्खा परिसङ्घको विषयमा पनि सोसियल मिडियामा लेख्थे, तर आज आक्सुलाई मात्रै गाली गरेर सोसियल मिडियामा लेख्दैछन् भन्नाले ती जजलले लेख्दैछन् उहाँहरूलाई पनि धन्यवाद छ मेरो तर्फबाट, किनभनेदेखि उहाँहरूले आक्सुलाई हृदयदेखि मन पराउनु हुँदो रहेछ। उहाँहरूलाई आक्सुबाट केही एउटा विश्वास रहेछ जे यो आक्सुले चाहिँ केही गर्न एउटा सक्छ भन्ने उहाँहरूलाई विश्वास रहेछ। र उहाँहरू आज भित्रभित्र कुटु कुटु भएर, जस्तै भित्रभित्र कठोर कर खान्छ नि ज्वरो आउँदाखेरि, उहाँहरूलाई भित्र कर खाएको रहेछ चाहिँ यो आक्सुले चाहिँ केही गर्न सक्ने थियो तर आज गर्न माने सक्षम भएको छैन अथवा सकिसकेको छैन र अति चाँडोभन्दा चाँडो सकोस् भनेर उहाँहरूले चाहिँ घर बसेर सोसियल मिडियामा लेख्नुहुन्छ। र उहाँहरूले सोसियल मिडियामा लेख्दाखेरि चाहिँ हामी अझै ऊर्जा पाउँछौँ। जति उहाँहरूले सोसियल मिडियामा हामीलाई गाली गर्नुहुन्छ हामी सोच्छौँ उहाँहरूले दिएको आशीर्वाद हो, हामी चाहिँ ऊर्जा पाउँछौँ। र आगामी दिनमा यो जुन चाहिँ दायित्व म माथि आयो, मैले जबरजस्ती लिएको दायित्व होइन, यो माथि म माथि सम्पूर्ण जिल्ला समिति, आञ्चलिक समिति, केन्द्र समितिको सम्पूर्ण नेतृत्वहरूसँग आलाप आलोचना गरेर म माथि दिएको दायित्व हो। र यो जुन पहाड अहिले मैले उतार्नु छ, मेरो नेतृत्वमै कार्बी आङ्लोङ अधिवेशन हुँदैछ, यसमा प्रेम तामाङको पनि सम्पूर्ण भूमिका रहन्छ, किनभनेदेखि उहाँले जस्ट अहिले उहाँ हाम्रो मुख्य सल्लाहकार हिसाबले हुनुहुन्छ र उहाँको भरमा मेरो अगुवाईमा र उहाँको सपोर्टमा यो अधिवेशनलाई उतार्नु छ। र बाँकी कुरा त हेर्नुहोस्, गर्ने मान्छेलाई जसले काम गर्छ त्यसले गाली पनि खान्छ, गर्नेहरूको पछाडि धेरै लागेका हुन्छन् र हामी गर्ने छोरा हौँ, हामी गरेर देखाउँछौँ, केही न केही एउटा गरेर देखाउँछौँ। आज प्रेम तामाङले आक्सुलाई एउटा लेभलमा लानुभएको छ, एउटा ठाउँमा पुर्याउनु भएको छ, त्यो ठाउँबाट अझै अगाडि लगेर चाहिँ कसरी चाहिँ समस्याहरूलाई चाहिँ निर्कोल गरेर समाधान गर्ने त्यो बाटोमा हामी लागि परेका छौँ। बाँकी कसैले हामीलाई समालोचना गर्छ, कसैले के गर्छ, त्यो सबै हामीहरूकै जनताहरूको बिचमै मैले छोडिदिएँ त्यसलाई। छेत्रीज्यू, अनि अब अन्त्यमा अनि निकै महत्त्वपूर्ण प्रश्न, विगतगत दिनमा सोसियल मिडियाहरूमा पनि हामीले सुन्न पाइरहेका छौँ आक्सुको परवर्ती अध्यक्षको रूपमा तपाईँको नाम पनि चर्चामा आइरहेको छ, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ? के सभापति पद तपाईँ लिन एकदम इच्छुक हुनुहुन्छ? हेर्नुहोस्, आक्सुको सभापति भनेको यति सजिलै हुने विषय होइन। आक्सुको सभापति कसैले पनि मुख हेरेर, अर्जुन छेत्रीको मुख हेरेर कसैले पनि आक्सुको सभापति बनाउँदैन। हेर्नुहोस्, कर्म हो। भोलिको 27 तारिकको प्रतिनिधि सभाले, 27 तारिकको छात्र जुन चाहिँ हामीहरूका छात्र छात्राहरू त्यहाँ हुन्छन्, आक्सु परिवार त्यहाँ हुन्छ, भोलिको त्यहाँ प्रतिनिधि लगभग 1,000-1,200 प्रतिनिधि हुन्छन् त्यहाँ, हरेक जिल्ला समिति, हरेक आञ्चलिक समिति, हरेक शाखा समिति, हरेक प्रशाखा समिति, हरेक सेन्ट्रल कमिटीको मेम्बरहरूले भोलिको दिनमा चाहे भने मैले नचाहँदा नचाहँदै पनि म सभापति हुनुपर्छ, किनभने उहाँहरूको विश्वासलाई मैले तोड्न सक्दिनँ। र हेर्नुहोस्, सोसियल मिडियाले सभापति कसैलाई पनि बनाउँदैन, बुझ्नुभयो नि? घरमा बसेर सोसियल मिडियामा कोही पनि सभापति हुँदैन। र कर्म गर्नुपर्छ। मलाई मेरो सोच यति नै छ, भोलिको प्रतिनिधि सभाले कसलाई सभापति बनाउँछ त्यो ठुलो कुरा होइन, तर बोकाजानको अधिवेशन चाहिँ कसरी सफल तुल्याउनु, त्यहाँ आएका जति पनि हामीले बोलाएका हामीहरूका पाहुनाहरूबाट लिएर, जति पनि छात्रकर्मीहरूबाट लिएर, जति पनि इन्टेलेक्चुअलबाट लिएर, कसरी चाहिँ हामीहरूका समस्याहरूलाई भोलिको दिनमा समाधान गर्न सकिन्छ, त्यो बाटो खोज्न चाहिँ म तत्पर छु।
र भोलिको दिनमा आसाममा बस्ने 25 लाख गोर्खाहरूको समस्यालाई समाधान गर्ने बाटोको सूत्र कार्बी आङ्लोङको अधिवेशनले निकाल्छ भन्ने मलाई विश्वास छ र त्यो त्यतातिर हामी लागि परेका छौँ कर्म गर्नु छ कार्बी आङ्लोङको अधिवेशनलाई सफल तुल्याउनु छ हामी कर्ममा लागेका छौँ को सभापति हुन्छ को मूल सचिव हुन्छ को उपसभापति हुन्छ त्यसमा हामीलाई केही पनि अहिले सरोकार छैन भोलिको प्रतिनिधि सभाले जसलाई बनाउँछ अगर भोलिको प्रतिनिधि सभाले मलाई दायित्व दियो भने म नचाहँदा नचाहँदै पनि मैले दायित्व लिनुपर्छ र आगामी दिनमा मैले असममा बस्ने गोर्खाहरूको लागि मैले दुई वर्षको मिति मैले काम गर्नुपर्छ र भोलि म सभापति भइनँ भने पनि जुन तरिकाले म आज काम गरिरहेको छु त्यही तरिकाले असमहरूको असमवासी गोर्खाहरूको लागि म काम गर्नेछु हेर्नुहोस् र घरमा बसेर सोसियल मिडियामा वाट्सएपमा र विभिन्न सोर्समा त्यसरी सभापति हुने भए त आसाममा अहिले आक्सुका 50 सभापति भइसक्थे र आक्सुको सभापति एउटै हुन्छ र भोलि कार्बी आङ्लोङको पवित्र प्रतिनिधि सभाले आक्सुको सभापति बनाउँछ उहाँ हुनुहुन्थ्यो आक्सुका वर्तमान प्रभारी सभापति अर्जुन छेत्री र उहाँले भन्नुभयो आक्सुको पवित्र प्रतिनिधि सभाले को हो सभापति त्यसलाई चुन्नेछ धेरै धेरै धन्यवाद गोर्खा ध्वनिसँग कुराकानी गर्नुभएकोमा धन्यवाद गोर्खा ध्वनिका दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छु अगर तपाईँहरू यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर गर्नुहोला अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला धन्यवाद